कर्मचारी सञ्चय कोषको 58 वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित सञ्चय कोषको बारेमा प्रकाश पार्ने कथानक लघु वृत्तचित्र प्रतियोगितामा थुप्रै वृत्तचित्रहरू बनेका थिए। 200 वृत्तचित्र मध्येबाट प्रथम स्थान हासिल गर्न सफल वृत्तचित्रलाई सबैभन्दा पहिला हामी यहाँहरूको माझमा देखाउनेछौँ र मञ्चमा विराजमान मान्य अतिथिज्यूहरूलाई अगाडि आसन ग्रहण गरी वृत्तचित्र अवलोकन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नेपालमा विक्रम सम्मत 1991 सैनिक द्रव्य कोषको स्थापनाबाट कर्मचारी सञ्चय कोषको सुरुवात भएको हो। 2001 निजामती प्रोभिडेन्ट फन्ड स्थापना भएपछि सैनिक द्रव्य कोष र निजामती प्रोभिडेन्ट फन्डलाई एउटैमा गाभि कर्मचारी सञ्चय कोषको जन्म भएको हो। नेपाल सरकार र संगठित संस्थाका कर्मचारीहरूको निम्ति एक अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित र संगठित संस्थाको रूपमा कर्मचारी सञ्चय कोष ऐन 2019 अनुरूप विक्रम सम्मत 2019 भाद्र 31 स्थापना भएको हो। सेवारत कर्मचारीहरूको अवकाश पछिको जीवन सरल र सहज गराउने उद्देश्यले कोषको स्थापना भएको हो। हरेक कर्मचारीको मासिक तलबबाट 10% कटी गरी रोजगारी दिने संस्थाले सोही बराबरको रकम थप गर्ने व्यवस्था ऐनले गरेको छ। हालको 9 संशोधनले एकजना मात्र कर्मचारी कार्यरत संस्थाले पनि कोष कटी गरी सञ्चय कोषमा पठाउन सक्ने व्यवस्था छ। 57 वर्षको गौरवमय इतिहास बोकेको सञ्चय कोष हाल मुलुककै अग्रणी सामाजिक सुरक्षा प्रदायक तथा वित्तीय संस्थाको रूपमा परिचित छ। लाखौँ कर्मचारीहरूको सुन्दर वर्तमान र उज्जवल भविष्यको आधार स्तम्भको रूपमा सञ्चय कोष रहेको छ। आजकलको बिहे धेरै सजिलो, केटाकेटीले एकअर्कालाई मन पराए, घरमा घर भन्यो, कुरा मिल्यो। हाम्रो पालामा जस्तो हो र, घर हेर्ने, कुल हेर्ने, चिना हेर्ने हो। हेर्न त सबै हेर्ने, न केटाले केटी हेर्ने, न केटीले केटा हेर्ने। अब सबै कुरा भइहाल्यो, अब बिहेको मिति तय गरौँ न त, हुँदैन। किन बुवा मलाई बोलाउनु भएको? बस हेर छोरा, मलाई थाहै छ मसँग भएको पैसाले तेरो बिहे उम्राउन सक्दिनँ म। त हाम्रो एउटै छोरा, तेरो बिहे धुमधामसँग गर्ने रहर पनि छ, त्यसैले त्यो हाम्रो घडेरी छ नि, त्यो ब्याङ्कमा राखेर ऋण निकालौँ। तेरो जागिर छँदैछ, तैँले तेरो सकिहाल्छस्। ए बुवा आमाहरू मेरो बिहे कसरी गर्ने भनेर चिन्ता लिनुभएको? चिन्ता लिनु पर्दैन, मलाई सबै कुरो थाहा छ हाम्रो घरको अवस्थाबारे। अब तराईको जग्गा बेचेर हामीलाई पढाउनु भयो, प्राइभेट जागिर खाएर हामीलाई हुर्काउनु भयो, दिदीको बिहे गर्नुभयो, सब कुरा मैले बिर्सेको छैन बुवा। अब घडेरी राखेर ऋण लिनु पर्दैन। मैले हजुरलाई सञ्चय कोषको बारेमा भनेको थिएँ नि, याद छ? याद छ। त्यहाँबाट ऋण पाइन्छ र? मैले पाउने प्रत्येक महिनाको तलबबाट
सञ्चय कोष काटिन्छ बुवा, त्यसबाट विभिन्न शीर्षकमा ऋण लिन पाइन्छ। कति राम्रो खुसीको कुरा सुने छोरा, त्यो जग्गा राखेर ऋण लिने कुराले रातभरि सुत्न सकेका थिइन। अहिले मनै हलुका बाबु। अनुष्का, हिजो त खुब रमाइलो भयो है, खुब दुलै जस्तै सजिएर बसेको थियो, किन नबोलिदियो? अनि कहाँ आफू मात्रै बोल्नु त, बुवा आमालाई बोल्न दिनु परेन। साँच्ची सुरज, के भन्नुभयो बुवा आमाले? ए, बुवा आमाले साह्रै टेन्सन लिँदै हुनुहुन्थ्यो, यो विवाहको खर्च कसरी टार्ने भनेर। मैले सञ्चय कोषको बारेमा भनेको, साह्रै खुसी हुनुभयो। ए हो, त्यसो भए हामी पनि जाउँ सञ्चय कोष, उहीँ गएर कुरा गरौँ ल। म के सुझाव गर्न सक्छु यहाँलाई? सञ्चय कोषले सञ्चय गर्दा कर्मचारीहरूलाई प्रदान गर्दै आइरहेको विशेष सापटीको बारेमा त मैले सुनेको थिएँ सर, अनि के कस्ता सापटीहरू छन् त्यसको बारेमा यसो बताइदिनुहोस् न। सञ्चय कोषले सञ्चयकर्ता कर्मचारीहरूको लागि चाहिँ सेवाकालीन आवश्यकता परिपूर्ति गर्नको लागि विभिन्न सापटीहरू प्रदान गर्दै आइरहेछ। यी सापटीहरूमा एउटा विशेष सापटी छ भने अर्को चाहिँ धितोमा आधारित सापटी छ। अब विशेष सापटी भनेको चाहिँ सञ्चयकर्ताको सञ्चय कोषमा जम्मा भएको कोषकट्टी रकमको 80% उसले सापटी लिन सक्छ। यो सापटी लिनको लागि उसको 2 वर्षको सञ्चय कोषकट्टी जम्मा भएको हुनुपर्छ र यसको ब्याज दर चाहिँ हाललाई 9.5% छ र प्रत्येक वर्ष चाहिँ यो सापटी नवीकरण गर्न सकिन्छ। धितोमा आधारित सापटीको रूपमा चाहिँ 4 सापटीहरू छन्। त्यसमा घर सापटी, शैक्षिक सापटी, सरल चक्र कर्जा र घर मर्मत सापटी छन्। अब तपाईँले घर सापटी लिनुपर्दाखेरि चाहिँ नयाँ घर खरिद गर्न अथवा नयाँ घर निर्माण गर्न अथवा तला थप गर्न यो सापटी लिन सक्नुहुन्छ र धितो मूल्याङ्कनमा नबढ्ने गरी बढीमा 1 करोडसम्म यो सापटी लिन सकिन्छ। सञ्चयकर्ताको सेवा अवधि 10 वर्षभन्दा बढी भएमा उसले 15 वर्षको तलब बराबरको रकम प्राप्त गर्न सक्छ भनेदेखि उसको सेवा अवधि 10 वर्षभन्दा कम भएमा 12 वर्षको तलब बराबरको रकम चाहिँ उसले प्राप्त गर्न सक्दछ र यसको ब्याज दर चाहिँ हाललाई 40 लाखसम्मको हकमा 9.75% छ भनेदेखि सोभन्दा बढीको हकमा चाहिँ 10% यसको रहेको छ। शैक्षिक सापटी चाहिँ सञ्चयकर्ता आफै वा निजको श्रीमती वा छोराछोरीको उच्च शिक्षाको लागि चाहिँ यो सापटी लिन सकिन्छ। सरल चक्र कर्जा पनि धितोमा आधारित सापटी नै हो, यो चाहिँ सामाजिक कार्य अथवा भैपरि आउने कार्यको लागि लिन सकिन्छ। अब यसको सापटी चाहिँ बढीमा 30 लाखसम्म लिन सकिन्छ र यसको मिनिमम लिमिट भनेको चाहिँ 5 लाख हो, 5 लाखभन्दा कम लिन सकिँदैन र यसको ब्याज दर चाहिँ 10.25% छ र यो चाहिँ सञ्चय कोषले काठमाडौँ उपत्यकाभित्रका घर जग्गालाई भित्र राखेर मात्रै प्रदान गरिन्छ, शाखा कार्यालयबाट यो सापटी दिने गरेको छैन। सबै कुराहरू मैले राम्रोसँग बुझेँ। थ्याङ्क यू भेरी मच। सञ्चय कोष कार्ड ल्याउनु भएको छ? तपाईँले पुरै रकम लिने हो? पुरै निकाल्ने 9,76,000 रुपियाँ तपाईँको आउने रहेछ। पैसा लिन अब त्यहाँ क्यासमा जानुपर्छ, त्यहाँबाट चेक लिएर जानु होला है। हस् थ्याङ्क यू।
बाय। के छ खबर? नखाने म दुधैले अलिक दिखाऊ न। सञ्चय गर्दा कर्मचारीको बच्चा जन्मेको अवस्थामा सुत्केरी खर्च पाइन्छ भन्ने यो सुनेको थिएँ सर। त्यो सुरक्षा भत्ता लिन आएको सर, त्यसको प्रक्रिया र कागजपत्रहरू के छ भनिदिनुहुन्छ कि? पहिला त हजुरको बच्चा भएकोमा यहाँलाई मैले बधाई दिन चाहेँ। हस् धन्यवाद सर। आफ्ना आदरणीय सञ्चयकर्ताहरूको आर्थिक सुविधाको लागि सञ्चय कोषले विभिन्न सामाजिक सुरक्षाको व्यवस्थाहरू गरेको छ, तीमध्ये प्रमुख चाहिँ नि यो सुत्केरी तथा शिष्यार खर्च योजना हो। यसमा महिला सञ्चयकर्ता अथवा पुरुष सञ्चयकर्ताको पत्नी सुत्केरी भएमा प्रति सुत्केरी 7500 रकम दिने योजना हो। यो यसमा जम्मा दुईवटा प्रसुतिसम्म रकम भुक्तानी पाइन्छ 7500 दरले। यो कुरा त सबै बुझेँ सर मैले। योदेखि बाहेक सञ्चयकर्ता कर्मचारीहरूले पाउने सामाजिक सुरक्षाका सुविधाहरू के छन्? अन्य सामाजिक सुरक्षा सुविधामा दुर्घटना क्षतिपूर्ति योजना भन्ने पाइन्छ, हवाई दुर्घटना, सडक दुर्घटना, होइन, बाढी पहिरो, चट्याङ यस्तोमा परेर सामान्य अङ्गभङ्ग भयो, पूर्ण अङ्गभङ्ग भयो र मृत्यु नै भयो भने एउटा कल्याणकारी योजनाको रूपमा दुर्घटना क्षतिपूर्ति योजना सुरु भएको छ। यो सबै सञ्चय कोषले आफ्नै पुँजीबाट व्यवस्था गरिएको हो। यसमा सञ्चयकर्ताहरूको बचत रकममा लिएर पर्दैन। हस् सर, हस् धन्यवाद सर। समय त जहिले पनि हतार मात्रै हो नि। दिदीलाई समा त सुन्नुहोस् त, आज सन्चय कोष जाने समय निकाल्नुहोस् है। हिजो हामीले कुरा गरेको थियौँ नि घर बनाउने भनेर, अब सधैँ कति यो डेरामा बस्ने भन्नुहोस् त। ल हुन्छ, म भरे कल गर्छु अनि उयो अफिसमै भेटौँ ल। तपाईँले घर निर्माण कर्जाको लागि फाइल ल्याउनु भएको रहेछ, मैले हेरेँ, करिब करिब सबै डकुमेन्ट्सहरू ठिकै छन्। तिन खालको लोनको प्रक्रियाहरू हुन्छ घर निर्माण अन्तर्गत। एउटा चाहिँ नयाँ घर निर्माण गर्ने, एउटा बनिसकेको घरमा तला थपको लागि हामीले पनि लोन दिने गरेका छौँ, अर्को चाहिँ कम्प्लिट बनिसकेको नयाँ घर खरिद गरेर पनि हामीले ऋण प्रदान गर्ने गरेका छौँ। तपाईँले नयाँ घर निर्माणको लागि फाइल पेस गर्नुभएको रहेछ, मैले सम्पूर्ण डकुमेन्ट्सहरू हेरेँ। यो लोनको प्रक्रिया चाहिँ कस्तो छ भने,
सुरुमा हामी फाइल डकुमेन्ट्सहरू कम्प्लिट भइसकेपछि हामी दर्ता प्रक्रियामा जान्छौँ। कानुनले ओके गरेपछि फिल्डमा गएर इन्जिनियरले भ्यालुएसन गरेर रिपोर्ट ल्याइसकेपछि फेरि लोनको एप्रुभको प्रक्रियामा जान्छ। लोन एप्रुभ भइसकेपछि तपाईँले फेरि दृष्टिबन्धक रोका राख्नको लागि सम्बन्धित मालपोत कार्यालयमा जानुपर्ने हुन्छ। इन्सुरेन्स पश्चात तपाईँलाई हामी तपाईँको एप्रुभ लोनको 50% रकम पहिलो किस्ता बापत 50% एमाउन्ट तपाईँको खातामा हामी जम्मा गरिदिन्छौँ। लोनको प्रक्रियाको लागि दर्तामा लगेर दिनुहोस्। हस् सर, हस् थ्याङ्क यू सर। यो सबै एप्रुभ भइसकेपछि म प्रोसेसिङमा राखिदिन्छु होइन, अनि सन्चय कोषबाट फोन आउँछ, हजुर आउनुहोस् है त। बाबा, म कम्प्युटर इन्जिनियरिङ पढ्ने नि। अनि म मेडिकल। साधनाले 12 राम्रो ग्रेडमा पास गरेकी छ, अब उसलाई जे मन लाग्छ त्यही पढ्छ। त पनि राम्रोसँग पढ्न, राम्रो ग्रेड ल्या, आफूलाई मन लागेको पढ। तिम्रो दुईजनाको जम्म 2 वर्षको फरक। तँले 11 पढिराखेका छस्, अर्को सालतिर 12 क्लियर हुन्छ, अनि डक्टर पढ्लास् नि हुन्न। यहाँले शैक्षिक सापटीको लागि चाहिँ दरखास्त आह्वान गर्नुभएको रहेछ, छोरीलाई इन्जिनियरिङ पढाउनको लागि। सन्चय कोषबाट स्वदेशमा अध्ययन गर्नको लागि 10 लाख, विदेशमा अध्ययन गर्नको लागि 20 लाख, एमबिबिएस र एमटी अध्ययन गर्नको लागि 25 लाखसम्मको व्यवस्था छ। ठिक छ, अब यो फाइल दर्ता गर्नको लागि हजुरले 1000 सेवा शुल्क तिर्नुपर्ने हुन्छ। इन्जिनियर भ्यालुएसन गर्न आउनुहुन्छ, त्यसको लागि चाहिँ हजुरले भ्यालुएसन चार्ज बापत भ्याट बाहेक 3000 रुपियाँ बुझाउनु पर्ने हुन्छ। ल छोरी, तिमीले रोजेको कलेजमा भर्ना हुन पाएकी छौ, होस्टेल बस्छु भने त्यो पनि हामीले व्यवस्था गरेका छौँ। हजुर मम्मी, तपाईँ चिन्ता नलिनुहोस्, म आफ्नो करियरको लागि पढ्नेछु। ल, राम्रोसँग पढ है। बाई। समय पनि कति चाँडै बित्दो रहेछ है, हिजो जस्तो लाग्छ यो घरमा दुलै भएर भित्रिएको। अब यी दुई छोराछोरीको धुमधामसँग बिहे गर्ने रहर मात्र बाँकी छ अनुष्का। बिहे मात्रै, अनि नाति नातिना खेलाउने रहर छ होइन? त्यो पनि छ। हेलो छोरी साधना, के छ इन्जिनियर साहब? ठिक छौ, हामी पनि सन्चै छौ। तिमी सन्चै छौ नि? अर्को हप्ता? ए ल ल, बिदा मिलाएर राम्रोसँग आऊ है त। बाई छोरी। कहिले आउने? अर्को हप्ता। साँच्चै अझै पनि अर्को हप्ता आउने होइन र? हो, दुबई एकैचोटि आउने भाइ, रमाइलो हुने। खुब रमाइलो गर्ने भाइ। अब के भयो तपाईँलाई? के भयो? के भयो? के भयो तपाईँलाई? तपाईँको श्रीमानलाई हार्ट एट्याक भएको छ, यसलाई हामी एसटी एलिभेसन भन्छौँ। यस्तो केसमा जति सक्दो चाँडै अपरेसन गर्नुपर्ने हुन्छ, त्यसैले अपरेसनको तयारी गर्नुहोस्। चिन्ता गर्नुहोस्, केही हुँदैन तपाईँलाई, सब ठिक हुन्छ। Thank you.
कस्तो छ अहिले तपाईँलाई? अपरेसन गरेको घाउ कतिको दुख्दैछ? ठिकै छ डाक्टर, अलिअलि दुखिरहेको छ। कर्मचारी सञ्चय कोषले औषधि उपचार तथा घातक रोग बिमा योजना लागू गरेको छ, जस अन्तर्गत दुईवटा रोगहरू छन्, एउटा सामान्य रोग छ, अर्को घातक रोग छ। सामान्य रोग अन्तर्गत बढीमा 1,00,000 र घातक रोगको लागि बढीमा 10,00,000 दावी गर्न सक्नुहुनेछ। त्यसका लागि नेपाल सरकारबाट सञ्चालन अनुमति प्राप्त स्वास्थ्य सेवा प्रदायक संस्थामा कम्तीमा 24 घन्टा भर्ना भई उपचार गरेको हुनुपर्नेछ। साथै डाक्टरको सल्लाह बमोजिम नेपालमा उपचार हुन नसक्ने रोगको लागि मेडिकल बोर्डको सिफारिस लिएर विदेशमा समेत उपचार गर्न सक्नुहुनेछ र त्यसको दाबी समेत गर्न पाउनुहुनेछ। यसको लागि हस्पिटल भएको 60 दिनभित्र अथवा डिस्चार्ज भएको 35 दिनभित्र राष्ट्रिय बिमा कम्पनीमा यसको जानकारी राष्ट्रिय बिमा कम्पनीलाई गराउनु पर्नेछ। त्यस पछाडि 6 महिनाभित्र आवश्यक कागजातसहित सम्पूर्ण उपचार खर्चको दाबी गरिसक्नु पर्नेछ। तपाईँको श्रीमानको हार्ट एट्याक घातक रोग अन्तर्गत पर्दछ, यसर्थ तपाईँले घातक रोग अन्तर्गत 10,00,000 क्लेम गर्न सक्नुहुनेछ। कहाँ हो तपाईँ? म अफिस जाँदैछु। अफिस? अब बिरामी मान्छे कहाँ अफिस जानुभएको? घर फर्किनुहोस् चाँडै। ए, म अफिस पुगेर आइहाल्छु। यहाँहरू चाहिँ सञ्चय कोषको रकम भुक्तानीको लागि आउनुभएको रहेछ है, दुःख लाग्यो यहाँहरूको घटनाप्रति। यहाँको श्रीमानको चाहिँ सेवाकालमै निधन भएको कारणले गर्दाखेरि अब इच्छाएको व्यक्तिले चाहिँ यहाँको रकम प्राप्त गर्ने हुन्छ। परिचय पत्रलाई हेर्दाखेरि चाहिँ उहाँले श्रीमतीलाई इच्छाउनु भएको रहेछ, त्यस कारणले गर्दा हजुरको नाममा चाहिँ यसको चेक बन्छ। सेवाकालमै मृत्यु भएको कारणले गर्दाखेरि काजक्रिया खर्च पनि पाउनुहुन्छ। सञ्चय कोषले सञ्चयकर्ताको परिवार आश्रित परिवारलाई काजक्रिया खर्च स्वरूप 40,000 रुपियाँ दिन्छ। यो रकम चाहिँ यहाँले लिन सक्नुहुन्छ। तपाईँको श्रीमानको चाहिँ दुर्घटना परेर मृत्यु भएको रहेछ, त्यो दुर्घटना क्षतिपूर्ति बापत पाउने जुन रकमको लागि तपाईँले चाहिँ यहाँ फाइल पेस गर्नुभएको रहेछ, त्यो दुर्घटना क्षतिपूर्ति समितिबाट त्यो निर्णय भएको छ र त्यो निर्णय स्वीकृत पनि भएको छ र तपाईँलाई त्यस बापत चाहिँ ₹2,00,000 चाहिँ प्रदान गरिन्छ। सर, यो चेक दिनुहोस्। मलाई साह्रै दुःख लाग्यो यो चेक लिनु। थ्याङ्क यू म्याडम, थ्याङ्क यू सर। म सञ्चय कोषप्रति हृदयबाट नै कृतज्ञता व्यक्त गर्दछु। मेरा यी दुईवटा छोराछोरीको जन्म, शिक्षा, हाम्रो घर अनि हाम्रो सपना सबै सञ्चय कोषले पुरा गरिदिएको छ। तपाईँहरूलाई हृदयबाट आभार। अहिले मेरो श्रीमानको निधनपछि पनि मलाई भरपूर आर्थिक आड मिलेको छ। अवकाशपछिको मेरो जीवन अत्यन्तै सहज भएको छ। म पनि मेरो अफिसमा भनिकन सञ्चय कोषको मेम्बर हुन्छु अनि मेरो मम एन्ड ड्याड जस्तै मेरो लाइफ पनि सेक्योर बनाउनेछु। हस्, थ्याङ्क यू, नमस्कार। अत्यन्तै उत्कृष्ट वृत्तचित्र। मलाई लाग्छ सञ्चय कोषले गरेका सबै कार्यहरूबारे यहाँहरू सबैजना छर्लङ्ग हुनुभयो होला। अब म हाम्रा मान्य अतिथिज्यूहरूलाई मञ्चमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। प्लिज। अब म यो उत्कृष्ट कथानक लघु वृत्तचित्र बनाएर प्रथम स्थान हासिल गर्न सफल प्रतिभाशाली युवा सुनिल आचार्यज्यूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि मञ्चमा बोलाउन चाहन्छु। सुनिल आचार्यज्यूलाई पुरस्कार प्रदान गरिदिनुको लागि सञ्चय कोषका प्रशासक श्री तुलसी प्रसाद गौतमज्यूलाई अनुरोध गर्नुहुन्छ। साथै खाना उडाएर सम्मान गरिदिनुहुनुको लागि सञ्चय कोषका सहप्रशासक श्री जितेन्द्र धिकालज्यूलाई अनुरोध गर्नुहुन्छ। Thank you.
रहे राम्रो बुढ्यौलीमा युवा जागर जो भविष्यको लागि थोरै तलब कटाउने भविष्यको लागि थोरै तलब कटाउने अभावको दुःख पीडा चिन्ता घटाउने अभावको दुःख पीडा चिन्ता घटाउने थपिदो छ झन्झन विश्वास सधैँ कोषमाथि अवकाशको भर पर्दो सुनिश्चित्यो साथी ओ यो सञ्चयको गाँस बाँसका पास सबैले पाउन उचित शिक्षा होस गर्छ हर पल यस्तै पवित्र सदिक्षा सधैँ हिँड्छ सञ्चयकर्ता पालको हित